नमस्कार। माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बलात्कारमा सजाय बच्यो, मिलापत्र गराउनेलाई 3 वर्ष जेल। चितवनको टाढीमा शंकास्पद वस्तु फेला सेनाद्वारा डिस्पोज। मोटरसाइकल दुर्घटनामा प्रहरी जवानको मृत्यु। कैलालीमा 10 वर्षीय बालिका बलात्कृत। 250 मेगावाट विद्युत आयात गरिने। अब समाचार विस्तारमा। सप्तरीको कञ्चन रूप नगरपालिका 5 परे मारामा एउटा जङ्गली हात्ती मृत फेला परेको छ। बिजुली बत्तीको करेन्ट लागेर परामेरामा गाउँदेखि पूर्व धान खेतमा हात्ती मृत भेटिएको स्थानीय बच्चुलाल चौधरीले बताएका छन्। पूर्व पिपरा धरमपुर गोभनपुर उपभोक्ता समितिका अध्यक्ष समेत रहेका चौधरीका अनुसार 11 केबीको विद्युत प्रसारण लाइनको तारमा अल्झिएको अवस्थामा हात्ती मृत भेटिएको हो। नजिकै रहेको कोशी टप्पु वन्यजन्तु आरक्षको जङ्गलबाट आएर गाउँमा मृत अवस्थामा हात्ती भेटिएको हो। हात्तीको शरीरले बिजुलीको तार किचिएर पोल समेत झुकेको छ। उनले हात्तीको अन्य कुनै भागमा चोटपटक नभएको जनाउँदै करेन्टकै कारण मरेको हुन सक्ने बताएका छन्। घटनास्थलमा आरक्षका सहायक वार्डेन सन्तोष भगत पुगेका छन्। मृत हात्तीलाई कानुनी प्रक्रिया पूरा गरेर मरेकै स्थानमा खाल्डो खनेर गाडिने सहायक वार्डेन भगतले बताएका छन्। तनहुमा विभिन्न स्थानबाट गरी प्रहरीले चाडपर्वको समयमा हालसम्म 72 जना जुवाडेलाई पक्राउ गरेको छ। दशैं अघिदेखि शनिबारसम्म जुवा खालबाट प्रहरीले रु 7,40,000 बरामद गरेको जिल्ला प्रहरी कार्यालय तनहुले जनाएको छ। जुवा खालबाट कौडा, तास, तन्ना लगायतका सामग्री बरामद गरिएको तनहुका प्रहरी नायब उपरीक्षक युवराज तिमल सिन्हाले जानकारी दिएका छन्। जिल्लाको डुम्रे, बेलचौतारा, भानु नगरपालिका, व्यास नगरपालिका, शुक्ला गण्डकी नगरपालिका, बन्दीपुर लगायतका स्थानबाट उनीहरूलाई पक्राउ गरिएको उनले बताएका छन्। दाङमा कुर्सीबाट लडेर पूर्व गाविस अध्यक्षको मृत्यु भएको छ। शनिबार साँझ 5 बजेतिर कुर्सीबाट लडेर गम्भीर घाइते भएका तत्कालीन उरहरी गाविस अध्यक्ष रेशम बहादुर भण्डारीको उपचारका क्रममा राति 11 बजेतिर मृत्यु भएको हो। कुर्सीबाट लडेर टाउकोमा गम्भीर चोट लागेका तुलसीपुर उपमहानगरपालिका 11 निवासी 73 वर्षीय भण्डारीको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि भेरवामा थप उपचार हुँदै गर्दा मृत्यु भएको हो। उनको टाउकोमा आन्तरिक रक्तस्राव भएको थियो। भण्डारी विगत लामो समयदेखि अस्वस्थ रहँदै आएको तुलसीपुर 11 का वडा सदस्य सुभाष डागीले बताएका छन्। भण्डारी साबिक उरहरी गाविसको अध्यक्ष हुनुका साथै उरहरी गाउँ पञ्चायतको प्रधान पञ्च समेत भएका थिए। उनले करिब 2 दशक सत्तामा रहेर काम गरेको डागीले बताए। साथै उनले नेपाली काङ्ग्रेसको तत्कालीन दाङ क्षेत्र नम्बर 4 को सभापति अमर मावि उरहरीका पूर्व अध्यक्ष भएर समेत काम गरेका छन्। उनका 4 छोरा छन्। वरिष्ठ चिकित्सक डाक्टर धुब्रा मुडभाडीको कोभिड-19 संक्रमणबाट निधन भएको छ। पीसीआर पोजिटिभ देखिएपछि होम क्वारेन्टाइनमा रहेका 77 वर्षीय डाक्टर मुडभाडीलाई श्वास प्रश्वासमा समस्या देखिएपछि उपचारका लागि चावल हिल स्थित ओम अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँ उपचारका क्रममा उनको निधन भएको छोरी अनुजा शर्माले जानकारी दिइन्। राजविराज, भैरवा, बुटवल, पोखरा र काठमाडौँको वीर अस्पतालमा सरकारी शल्य चिकित्सकका रूपमा झण्डै 25 वर्ष सेवा पुर्याएका डाक्टर मुडभाडी ओम अस्पतालका संस्थापक हुन्। उनका श्रीमती, 2 छोरी र 1 छोरा छन्। सीमा क्षेत्रबाट हुँदै आएको तस्करीको सामान नियन्त्रणमा लिन प्रहरीले हवाई फायर गरेको छ। आइतबार बिहान करिब 4 बजे विराटनगर महानगरपालिका 17 मठेरुवामा हवाई फायर गरेको हो। तस्करको समूहसँग घम्साघम्सी परेपछि अवस्थालाई नियन्त्रणमा लिन प्रहरीले 1 राउन्ड हवाई फायर गरेको हो। प्रहरी र तस्करसँग बीच भएको घम्साघम्सीका क्रममा 1 जना प्रहरी जवानको हातमा सामान्य चोट लागेको छ। भन्सार छली गरेर भारततर्फ अवैध रूपमा तस्करीका सामान लिएर आउँदै गरेको तस्कर समूहलाई सादा पोसाकमा खटिएको प्रहरी टोलीले रोक्ने क्रममा हवाई फायर भएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभएको छ। 8 र 9 जनाको संख्यामा रहेको समूहलाई नियन्त्रणमा लिन खोज्दा अवरोध भएको उनले बताएका छन्।
हवाई फायरपछि प्रहरीले तस्करीमा संलग्न एक महिलालाई पक्राउ गरेको छ। भारतबाट ल्याउँदै गरेको एक बोरा बेल्ट, कमरमा लगाउने पेटी सहित 33 वर्षीय रबिना खातुनलाई पक्राउ गरेको हो। घटनामा संलग्न अन्य व्यक्तिहरूको पनि खोजी भइरहेको उनले बताएका छन्। खड्काले नेपालबाट भारत र भारतबाट नेपालतिर हुने तस्करी नियन्त्रण गर्न नेपाल भारत सीमा क्षेत्रमा निगरानी बढाएर कडाई थालिएको बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत गजुरी गाउँपालिका वडा नम्बर 5 गलौदीमा आज बिहान कार र टिप्पर ठोकिएर दुर्घटना हुँदा सल्यान चाडमा दिपेश केसीको ज्यान गएको छ। मुगलिनबाट काठमाडौँतर्फ जाँदै गरेको बा 22356 नम्बरको कार र विपरीत दिशाबाट आएको बा 4ख 8143 नम्बरका टिप्पर ठोकिँदा कारमा सवार त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 1 का 24 वर्षीय केसीको मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय गजुरीका प्रमुख युवराज खड्काले दुर्घटनामा 3 जना घाइते भएको जानकारी दिएका छन्। दाङ शान्ति नगर नगरपालिका वडा नम्बर 9 का 38 वर्षीय वर्षा केसी र काठमाडौँ कलङ्की निवासी सुधीर सुवेदी गम्भीर घाइते भएका छन्। एकजनाको सामान्य अवस्था छ। घाइतेलाई गजुरी अस्पतालमा सामान्य उपचारपछि काठमाडौँ ट्रमा सेन्टर पठाइएको प्रहरीले जनाएको छ। कोरोना भाइरस कोभिड-19 को निःशुल्क पीसीआर परीक्षणका लागि काठमाडौँ महानगरपालिकाले स्वाब सङ्कलन सुरु गरेको छ। महानगरभित्र रहेका अशक्त, असहाय र ज्येष्ठ नागरिकको पीसीआर परीक्षणका लागि मोबाइल भ्यान मार्फत स्वाब सङ्कलन सुरु गरेको हो। चाहेर पनि स्वाब सङ्कलन केन्द्रमा जान नसक्ने अशक्त ज्येष्ठ नागरिकको मोबाइल भ्यान मार्फत स्वाब सङ्कलनको काम सुरु भएको महानगरपालिकाका मेयर विद्या सुन्दर साकेले बताएका छन्। सरकारले घोषणा गरे अनुसार लक्षित समूहको निःशुल्क परीक्षण गर्ने उल्लेख गर्दै उनले परीक्षण आफै गर्न सक्ने क्षमता भएकाहरूलाई शुल्क तिरेरै गर्न आग्रह गरेका छन्। कोरोना नियन्त्रणका लागि सरकारले आफ्नो तर्फबाट कडा मेहनत गरिरहे पनि समुदाय स्तरबाट सहयोग नभए नियन्त्रणमा नआउने उनले बताएका छन्। उनले स्थानीय स्तरबाट नै कोरोना महामारी विरुद्ध लड्न सहयोग गर्नुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले परीक्षणको दायरा फराकिलो बनाउने तयारीका साथ अघि बढेको भन्दै कन्ट्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकालाई मात्र पीसीआर टेस्ट गर्ने मेयर साकेरले आग्रह गरेका छन्। यस्तै उपत्यकामा पछिल्लो समय बढिरहेको कोरोना संक्रमणको चक्र जोड्न प्रभावकारी कदम चाल्नुपर्ने अवस्था आएको पनि उनले बताएका छन्। बलात्कारका घटनामा मिलापत्र गराउनेहरूलाई पनि फौजदारी अपराधमा कारवाही गर्न सरकारले अध्यादेश ल्याएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको एक मन्त्रीले बताएका छन्। स्रोतका अनुसार अध्यादेशमा बलात्कारका घटनामा पञ्चायती वा जुनसुकै नाममा हुने मिलापत्रलाई अपराध किटान गरेको छ। बलात्कारको परिभाषालाई पनि संशोधन गर्दै अध्यादेशले जोसुकैलाई बलात्कार गर्न सक्छ भने प्रशस्त परेको छ। यसअघि मुलुकी अपराध संहितामा महिला मात्र बलात्कृत हुन सक्ने गरी बलात्कारको परिभाषा गरिएको छ। हालै मात्र जनकपुरमा एक पुरुषले 6 वर्षको बालकको बलात्कारपछि हत्या गरेको घटना सार्वजनिक भएको थियो। अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेरेर जोसुकैलाई बलात्कार गर्न सक्छ भने प्रशस्त परिभाषामा लेखेको स्रोतले बताइएको छ। बलात्कार तथा बलात्कारका प्रयासका घटनामा हुने सजायलाई समेत बढाइएको छ। न्यूनतम सजाय घटाइएको छैन भने अधिकतम सजाय बढाइएको छ। साथै कुनै नाबालिग 18 वर्षभन्दा कम उमेरमाथि बलात्कार वा बलात्कार प्रयास भएको थियो तर उजुरी परेको थिएन भने साबालिग भएको 1 वर्षभित्र उजुरी दिन सक्ने व्यवस्था समेत अध्यादेशमा गरिएको छ। चितवनको टाडीमा बम जस्तो देखिन शङ्कास्पद वस्तु फेला परेको छ। टाडी बजारमा कालो प्लास्टिक बेरेर राखेको शङ्कास्पद वस्तु नेपाली सेनाको टोलीले डिस्पोज गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्यबहादुर थापाले बताएका छन्। टाडी स्थित निर्माणाधीन आकाशे पुलमा फेला परेको शङ्कास्पद वस्तु ढुङ्गालाई प्लास्टिकले बेरेर राखेको खुलेको छ। क्रास सिर्जना गराउन 2वटा पोका बनाएर शङ्कास्पद वस्तु राख्ने खोजी भइरहेको डीएसपी थापाले बताएका छन्। मोरङ प्रहरीले प्रतिबन्धित नेत्र विक्रमचन्द्र विप्लव समूहका कम्पनी सेक्सन कमान्डरलाई पक्राउ गरेको छ। मोरङको उर्लाबारीबाट प्रहरीले विप्लव नेतृत्वको नेकपासँग आबद्ध ताप्लेजुङको
फटाङ्ग लुङ्ग गाउँपालिका 2 का 32 वर्ष पेम्बा साङ्गो शेर्पालाई पक्राउ गरेको हो। पक्राउ परेका शेर्पा विप्लव समूहको 4 नम्बर कम्पनीका सेक्सन कमान्डर रहेको प्रहरीको दाबी छ। पक्राउ परेका शेर्पाको साथबाट एउटा पिस्टल, म्यागजिन, 3 राउन्ड गोली, पार्टीको पर्चा, पम्पलेट, लडाकुका लागि आवश्यक पर्ने बन्दोबस्तीका सामान बरामद भएको जिल्ला प्रहरी कार्यालय मोरङ प्रहरी उपरीक्षक सन्तोष खड्काले बताएका छन्। 8 वटा ब्याग, 18 वटा ज्याकेट, मोबाइल, डायरी लगायत सामग्री पनि बरामद भएको छ। ज्याकेट र ब्याग भने लडाकुका लागि खरिद गरिएको प्रहरीको दाबी छ। शेर्पालाई उर्लाबारी नगरपालिका 6 तरुण चौकबाट शनिबार राति पक्राउ गरेको प्रहरीले जनाएको छ। बारामा मोटरसाइकल दुर्घटना हुँदा 1 जना प्रहरी जवानको मृत्यु भएको छ। मृत्यु हुनेमा पर्साको खेसारा प्रहरी चौकीमा कार्यरत बाराको कलैया उपमहानगरपालिका 1 बस्ने 27 वर्ष राजकिशोर शाह रहेका छन्। महागढीमाई नगरपालिका 8 जोलगाभा स्थित थली पुल नजिक लङ्गडा चौकबाट बरियारपुरतर्फ जाँदै गरेको ना 62 प 367 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा शाहको घटनास्थलमा नै मृत्यु भएको बारा प्रहरीले जनाएको छ। घटनास्थलबाट प्रहरीले सञ्जय प्रसाद यादवलाई घाइते अवस्थामा उद्धार गरेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डीएसपी गौतम मिश्रले जानकारी दिनुभएको छ। कैलालीमा 10 वर्षीय बालिका बलात्कृत भएकी छन्। नाखेले ढुङ्गा जङ्गल हुँदै गइरहेको अवस्थामा ती बालिका बलात्कृत भएकी हुन्। बलात्कारको आरोपमा चुरे गाउँपालिका 1 का थापालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। थापाले ती बालकलाई एक्लै पारी जबरजस्ती गर्ने गरेको भन्ने खबर प्राप्त हुनासाथ प्रहरी चौकी घरखेडाबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सुखिया यामा सहज रूपमा विद्युत आपूर्तिको व्यवस्था मिलाउन नेपाल विद्युत प्राधिकरणले अधिकतम 250 मेगावाटसम्म विद्युत आयात गर्ने भएको छ। विशेष गरी माघ फागुनमा नदीमा जलसतह कम हुने तथा प्राधिकरण र निजी क्षेत्रमा आयोजनामा समेत कम विद्युत उत्पादन हुने भएकाले बिजुली व्यवस्थापनका लागि भारतबाट विद्युत आयात गर्न लागि हो। प्राधिकरणले सन् 2020 को डिसेम्बर 1 देखि 2021 को जुनसम्मका लागि विद्युत आयातका लागि भारतसँग आग्रह गरेको थियो। प्राधिकरणको सो आग्रहलाई भारतले स्वीकृति दिएको जनाएको छ। दाङको गढुवा र राजपुर गाउँपालिकाको झण्डै आधा भूभाग भारतीय सीमा नाकामा पर्छ। नेपाली भूमि भए पनि नेपाली नागरिकले पाइरहेको सेवा सुविधा त्यस क्षेत्रका नागरिकहरूले अहिलेसम्म पाएका छैनन्। सञ्चारदेखि आहारासम्म भारतकै भर पूर्ण परेको छ। पालिकाहरूले पनि यसका लागि खासै पहल गरेको देखिँदैन। नेपाल भारत सीमा क्षेत्रका नेपाली बस्तीहरूमा सबै खालका समस्या यथावत छन्। सीमा क्षेत्रमा केही नाका र बस्तीहरूमा अहिलेको महत्त्वपूर्ण विकास मानिएको फोन सेवा समेत छैन। त्यहाँका नागरिकहरूले अहिलेसम्म आफ्नो देशले सञ्चालन गरेको नेपाल टेलिकमको सेवा पाउन सकेका छैनन्। सञ्चारका लागि भारतीय सिम प्रयोग हुने गरेको छ। राजपुर गाउँपालिका सुनपत्री, एर्ना, गोछुवा गाउँ दाङको नाका क्षेत्रमा पर्ने बस्तीहरू हुन्। भारतीय सीमा क्षेत्रसँग जोडिएका यी बस्तीहरू हालसम्म सञ्चारको सुविधाबाट वञ्चित छन्। सीमा सुरक्षा र बस्ती विकासबाट निकै पछि परेका नाका क्षेत्रका बस्तीहरू सञ्चारको पहुँचबाट पनि टाढा छन्। जिल्लाको राजपुर गाउँपालिकाको वार्ड नम्बर 5, 6 र 7 का केही भूभागमा सञ्चार सुविधा पुगेको छैन भने नाका क्षेत्र पूर्ण रूपमा सञ्चालविहीन छ। वर्षौं वर्षदेखि भारतीय सिम कार्ड प्रयोग गर्न बाध्य रहेको स्थानीय जोगमान बुढाले बताएका छन्। उनी भन्छन्, मेरो सरकार हामी नाकावासीले नेपालको सिम कार्ड प्रयोग गरेर कहिले कुराकानी गर्न पाउँछौं। बेरगंज महानगरपालिका वडा नम्बर 16 इनरवा अस्थायी प्रहरी पोस्ट र तस्कर समूह बीच झडप हुँदा प्रहरी सहायक निरीक्षक घाइते भएका छन्। भारतबाट तस्करको सामान लिएर तस्कर समूह नेपाल प्रवेश गर्दै गर्दा इनरवा पोस्टको प्रहरीले नियन्त्रणमा लिन खोज्दा तस्कर समूहले प्रहरीमाथि आक्रमण गर्दा पोस्ट इन्चार्ज सहायक प्रहरी निरीक्षक जय पाण्डे घाइते भएका थिए। घाइते पाण्डेले तस्कर समूहले गोली समेत चलाएको बताएका छन् भने जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक गंगा पन्तले भने गोली नचलेको बताउनु भएको छ। आक्रमण गर्ने तस्कर समूहको आमा छोरालाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ।
सिराहामा एक अस्पतालमा डाक्टरको लापरवाही सुत्केरी महिलाको ज्यान गुमाएका छन्। मृत्यु हुनेमा सुखीपुर नगरपालिका 9 वैशाखा गाउँकी 27 वर्षीय आरती शाह हुन्। उनलाई डिभाइन हेल्थ केयर अस्पतालमा शनिबार दिउँसो 4 बजे भर्ना गरिएको थियो। राति शल्यक्रिया गर्दा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि अस्पतालका चिकित्सक फरार भएका छन्। आक्रोशित मृतकका आफन्तहरू रातिदेखि नै प्रदर्शनमा उत्रिएका छन्। उनीहरूले अस्पतालमा तोडफोड समेत गरेका छन्। मृत्युका काका मौजे शाहले भने, हामी पहिलो नर्मल प्रसुति हुन्छ तर पैसाको लोभमा 81 शल्यक्रिया गर्न लगे, तर शल्यक्रिया अपरेसन सक्सेस भएपछि डाक्टर भागेको शाहले बताएका छन्। उपचारमा लापरवाही गर्ने डाक्टरमाथि कारबाही, मृतक परिवारलाई क्षतिपूर्ति लगायतका माग गरेका छन्। सम्भावित क्षति रोक्न प्रशासनले अस्पताल अगाडि सयौं सुरक्षाकर्मी तैनात गरेको छ। शल्यक्रियापछि जन्मिएको शिशुको अवस्था भने सामान्य छ। शिशुलाई अर्को सप्तऋषि अस्पताल सारिएको छ। इलाका प्रहरी कार्यालय लाहानका इन्चार्ज शारद थापाको अनुसार पीडितले जाहेरी दिएपछि कारबाही प्रक्रिया अगाडि बढाउँछु। दोषी डाक्टर कुनै पनि हातमा छुट मिल्दैन। उहाँको अनुसार सिराहाको सिडिओ प्रदीप राज कन्नेलद्वारा एक छानबिन समिति समेत गठन गरिएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी सेनामा कार्यरत गोर्खाका एक युवकको गए राति कार दुर्घटनामा मृत्यु भएको छ। शहीद लखन गाउँपालिका 8 छापथोक घर भई विगत 3 वर्षदेखि अमेरिकी सेनामा कार्यरत 23 वर्षीय सुरेश श्रेष्ठको राति करिब 10 बजे मृत्यु भएको परिवार स्रोतको जानकारी दिएको छ। उनी सवार 220 टोयोटा कोरोला साउथ अर्न I-35 काले नोबल काउन्टी ओक्लाहोमा राजमार्गमा अर्को सवारी साधनले ठक्कर दिएको थियो। टाउको र शरीरभित्र गम्भीर चोट लागेका उनलाई सेन्ट मेरिज रिजनल मेडिकलमा उपचार गर्दै मृत्यु भएको मृतकका आफन्त राजेश श्रेष्ठले बताएका छन्। श्रेष्ठ विगत 5 वर्ष अघि अध्ययनका लागि अमेरिका गएका थिए। सैनिक तालिम पूरा गरी 3 वर्षपछि घरमा आएर फर्केका थिए। अविवाहित श्रेष्ठको परिवारमा हजुरआमा, बुबा आमा, एक दिदी र एउटा भाइ छन्। अब खेल खबर। बार्सिलोनाले यस सिजन स्पेनिस ला लिगामा राम्रो सुरुवात गर्न सकेन। गए राति भएको खेलमा एटलेटिको माड्रिडसँग 1-0ले पराजित भएपछि 8 खेलबाट अधिकतम 24 अङ्क जोड्न सक्ने भए पनि उसले 3 खेलमा जित र 2मा बराबरी खेल्दै जम्मा 11 अङ्क जोडेको छ। 3 खेलमा त पराजित भएको छ। बार्सिलोनाको यो प्रदर्शन पछिल्लो 25 वर्ष यताकै खराब हो। बार्सिलोनाको खराब सुरुवात भनेर सन् 1995 र 96, 2002 र 3 र 2003 र 4लाई चिनिन्छ। यद्यपि त्यो बेला सुरुवाती 8 खेल मध्ये बार्सिलोनाले 3 खेल जितेको, 3 खेल बराबरी गरेको थियो र 2 खेल हारेको थियो। 8 खेल हुँदा 3 वर्षमा पराजित हुनु भनेको बार्सिलोनाको लागि धेरै हो। यस्तो उदाहरण भेट्न गाह्रो छ। सन् 2000 र 2001 सिजनमा पनि बार्सिलोनाले 8 खेल मध्ये 3 खेल हारेको थियो, तर 4 खेलमा जित र 1 बराबरी खेल्दै 13 अङ्क जोडेको थियो। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बलात्कारमा सजाय बच्यो, मिलापत्र गराउनेलाई 3 वर्ष जेल। चितवनको टाढीमा शङ्कास्पद वस्तु एलाजेनाद्वारा डिस्पोज। मोटरसाइकल दुर्घटनामा प्रहरी जवानको मृत्यु। कैलालीमा 10 वर्ष बालिका बलात्कृत। 250 मेगावाट विद्युत आयात गरिने। माई टिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।